नमस्कार दर्शकहरू, सहारापाटिtv को यो कोरोना भाइरस लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी हरेक दिन हरेक घण्टा यसरी नै कोरोना भाइरस सम्बन्धी लाइभ अपडेट लिएर आउँदै गरेका छौं। आज पनि हामी नेपाली समयअनुसार दिउँसोको 2:30 बजेसम्मको लाइभ अपडेट लिएर उपस्थित भइसकेका छौं। यो लाइभ अपडेटमा तपाईहरुलाई आज हामी कोरोना भाइरस सम्बन्धीको तथ्याङ्क त प्रस्तुत गर्ने नै छौं। त्यो सँगै हामीले विश्वमा कोरोना भाइरसको महाराष्ट्र शक्तिशाली सुपर पावरफुलको रूपमा चिनिएको अमेरिका भर्सेस एसियामा अवस्था के छ र अमेरिकामा अवस्था के छ त्यसको बारेमा हामी क्याटेगोरी वाइज डिफरेन्ट तपाईहरुलाई जानकारी दिन गइरहेका छौं। विश्वमा अवस्था के छ, अमेरिकामा अवस्था के छ र हाम्रो एसियामा अवस्था के छ यसको कम्प्यारिजन गरेर हामी तपाईहरुलाई यो तथ्याङ्क जस्ताको तस्तै लाइभ अपडेट गर्नेछौं। अहिलेसम्मको यो तातो अपडेट अनुसार विश्वमा 19,29,633 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा 1,19,785 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 5,785 जना विश्वमा नयाँ संक्रमित फेला परेका छन्। 167 जनाले ज्यान गुमाएका छन्। विश्वमा अहिलेसम्म 4,53,018 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 13,56,830 जनाको अहिले पनि उपचार जारी छ भने तीन मध्येमा 51,154 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। विश्वमा सबैभन्दा बढी कोरोना भाइरसबाट संक्रमित र प्रभावित र मृत्यु हुनेको संख्या अमेरिकामा बढ्दै गएको छ। 3-2 गुणा रात 4 गुणाका दरले निकै नै तीव्र गतिमा अमेरिकामा कोरोना भाइरसको सञ्जाल फैलिएको छ। अमेरिकामा अहिलेसम्मको पछिल्लो अपडेट अनुसार 5,67,173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 23,644 जनाको ज्यान गइसकेको छ। पछिल्लो 24 घण्टामा 232 जना नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाको ज्यान गएको छ। अमेरिकामा अहिलेसम्म 36,948 भाग्यमानीहरू उपचारपछि डिस्चार्ज भएका छन्। 5,26,581 जनाको अहिले पनि उपचार जारी छ भने ती मध्येमा 12,772 जनाको अवस्था निकै नै नाजुक रहेको छ। यता स्पेनमा अहिलेसम्म 1,70,079 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ अहिलेसम्म 17,756 जनाको ज्यान गएको छ। पछिल्लो अपडेट अनुसार त्यहाँ कुनै पनि संक्रमित देखिएका छैनन् भने अहिलेसम्म स्पेनमा 64,727 जना भाग्यमानीहरू डिस्चार्ज भएका छन्। कोरोनासँगको युद्ध जितेर रोगमुक्त बनेका छन् भने स्पेनमा अहिलेसम्म 87,616 जनाको अहिले पनि उपचार जारी छ, जसमध्येमा 7,371 जनाको अवस्था निकै नै क्रिटिकल रहेको छ। यता इटालीमा अहिलेसम्म 1,59,516 कोरोना भाइरस देखिँदा त्यहाँ 20,465 जनाको ज्यान गएको छ। इटालीमा अहिलेसम्म 35,435 जना भाग्यमानीहरू उपचारपछि डिस्चार्ज भएका छन्। 1,03,616 जनाको अहिले पनि इटालीमा उपचार जारी छ, जसमध्येमा 3,260 जनाको अवस्था निकै नै क्रिटिकल रहेको छ। यता फ्रान्समा अहिलेसम्म 1,36,779 कोरोना भाइरस देखिँदा त्यहाँ अहिलेसम्म 14,987 जनाको ज्यान गइसकेको छ। फ्रान्समा अहिलेसम्म 27,718 जना भाग्यमानीहरू डिस्चार्ज भएका छन्। 94,094 जनाको अहिले उपचार जारी छ भने 6,821 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा अहिलेसम्म 1,30,072 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 3,194 जनाको ज्यान गएको छ। 68,200 भाग्यमानीहरू डिस्चार्ज भएका छन्। 58,678 जना अहिले उपचाररत छन् भने 4,288 जनाको अवस्था जर्मनीमा क्रिटिकल रहेको छ। यता युकेमा अहिलेसम्म 88,621 कोरोना देखिँदा 11,329 जनाको ज्यान गएको छ। त्यहाँ अहिलेसम्म 76,948 को उपचार अहिले पनि जारी छ भने 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। कोरोना भाइरसको उद्गम स्थल मानिएको चाइनामा अहिलेसम्म 82,249 जनामा कोरोना देखिएको छ, जसमध्येमा 3,341 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 89 जना नयाँ संक्रमित फेला परेका छन्। चीनमा अहिलेसम्म 77,738 जना भाग्यमानीहरू डिस्चार्ज भएका छन्। 1,170 जना अहिले अमेरिकामा, 70 जना अहिले चाइनामा उपचाररत छन् भने 116 जनाको अवस्था निकै नै क्रिटिकल रहेको छ। यता इरानमा 73,303 कोरोना देखिँदा 4,585 जनाको ज्यान गएको छ। टर्कीमा अहिलेसम्म 61,049 कोरोना देखिँदा त्यहाँ 1,296 जना गुमाएका छन् भने बेल्जियममा अहिलेसम्म 30,589 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा त्यहाँ 3,903 जनाको ज्यान गएको छ। यता नेदरल्यान्डमा अहिलेसम्म 26,551 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 2,823 जनाको ज्यान गएको छ। स्विजरल्यान्डमा 25,688 कोरोना देखिँदा त्यहाँ 1,138 जनाको ज्यान गएको छ। क्यानाडामा अहिलेसम्म 25,680 कोरोना भाइरस देखिँदा यहाँ
780 जनाको ज्यान गएको छ। यी टप 10 को कुरा हो। विश्वमा सबैभन्दा बढी कोरोना भाइरसबाट प्रभावित क्षेत्रहरूको बारेमा हामी तपाईहरुलाई टप 10 को कुरा गर्यौं। जस्ताको जस्तै अपडेट गर्यौं भने अब हामी गर्छौं तपाईहरुलाई अब एसियाको बारेमा तथ्याङ्क जानकारी दिन चाहन्छौं। एसियामा कुन कुन देशमा कोरोना फैलिएको छ, त्यो भन्दा त्यसमा सबैभन्दा बढी कुनमा छ, एक तथ्याङ्कले यहाँनिर देखाएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। एसियामा अहिलेसम्म 3,11,609 जनामा कोरोना भाइरस देखिएको छ। यो एसियाको कुल तथ्याङ्क हो, जसमध्येमा 11,386 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 1,369 जना नयाँ संक्रमित फेला परेका छन्। 35 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म एसियामा 1,51,515 जना भाग्यमानीहरू उपचारपछि डिस्चार्ज भएका छन् भने 1,48,708 जनाको उपचार जारी छ, जसमध्येमा 6,651 जनाको अवस्था क्रिटिकल रहेको छ। यो एसियाको तथ्याङ्क हो। त्यस्तै चाइनामा अहिलेसम्म सबैभन्दा अगाडि चाइना नै छ। एसियाको कुरा गर्दा एसियामा सबैभन्दा बढी संक्रमित देखिएको चाइना हो। चाइनामा 82,249 मा कोरोना भाइरस देखिएको थियो, जसमध्येमा 3,341 को ज्यान गइसकेको छ भने अहिले पनि त्यहाँ 1,170 जना रोगीहरू छन्। त्यस्तै इरानमा अहिलेसम्म 73,303 जनामा कोरोना देखिँदा 4,565 जनाको ज्यान गएको छ। टर्कीमा अहिलेसम्म 61,049 मा कोरोना देखिँदा त्यहाँ 1,296 ले ज्यान गुमाएका छन्। इजरायलमा तपाईहरुले देख्न सक्नुहुन्छ 11,868 मा कोरोना देखिँदा 117 जनाको ज्यान गएको छ। साउथ कोरियामा 10,564 मा कोरोना देखिँदा 222 जनाले ज्यान गुमाएका छन् भने भारतमा अहिलेसम्म 10,541 मा कोरोना देखिँदा त्यहाँ 358 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 88 जना नयाँ संक्रमित फेला परेका छन्। यता जापानमा देख्न सक्नुहुन्छ 7,645 मा कोरोना देखिँदा 143 जनाको ज्यान गएको छ। पाकिस्तानमा 5,716 मा कोरोना देखिँदा त्यहाँ 96 जनाको ज्यान गएको छ। फिलिपिन्समा 5,223 जनामा कोरोना देखिँदा 335 जनाको ज्यान गएको छ। साउदी अरेबियामा 4,334 मा कोरोना देखिँदा 65 जनाको ज्यान गएको छ। मलेसियामा 4,617 मा कोरोना देखिँदा 77 जनाले ज्यान गुमाएका छन्। इन्डोनेसियामा 4,557 मा कोरोना देखिँदा त्यहाँ 379 जनाको ज्यान गएको छ। युएईमा देख्न सक्नुहुन्छ 4,521 मा कोरोना देखिँदा 25 जनाको ज्यान गएको छ। कतारमा अहिलेसम्म 3,231 मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 2918 मा कोरोना देखिँदा 9 जनाले ज्यान गुमाएका छन्। अहिले हामी तपाईहरुलाई एसियाको तथ्याङ्क देखाइरहेका छौं। एसियाका देशहरूको तथ्याङ्क देखाएका छौं। थाइल्यान्डको कुरा गरौँ 2613 मा कोरोना देखिँदा 41 जनाको ज्यान गएको छ। इराकमा 1378 मा कोरोना देखिँदा 78 जनाको ज्यान गएको छ। बहराइनमा 1361 मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। कुवेतमा 1300 मा देखिँदा 2 जनाको ज्यान गएको छ। काजाखस्तानमा 1179 मा कोरोना देखिँदा 14 जनाको ज्यान गएको छ। अजरबैजानमा 1148 मा कोरोना देखिँदा त्यहाँ 12 जनाको ज्यान गएको छ। अर्मेनियामा 1067 मा कोरोना देखिँदा 16 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 1054 मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। हङकङमा 1010 मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। ओमनमा 813 मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। बंगलादेशमा 803 मा कोरोना देखिँदा 39 जनाको ज्यान गएको छ। अफगानिस्तानमा 665 मा कोरोना देखिँदा 21 जनाको ज्यान गएको छ। साइप्रसमा 662 मा कोरोना देखिँदा 12 जना। लेबनानमा 632 मा कोरोना देखिँदा 20। किर्गिस्तानमा 430 मा कोरोना देखिँदा 5 जनाको। ताइवानमा 393 मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। जोर्डनमा 391 मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। प्यालेस्टाइनमा 308 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। जिब्रियामा अहिलेसम्म 296 मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। भियतनाममा 265 मा कोरोना देखिएको छ। श्रीलङ्कामा 218 मा कोरोना देखिँदा त्यहाँ 7 जनाको ज्यान गएको छ। ब्रुनेईमा अहिलेसम्म 136 मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। कम्बोडियामा अहिलेसम्म 122 जनामा कोरोना देखिँदा त्यहाँ 0 मृत्यु छ। म्यानमारमा अहिलेसम्म 62 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। मकाउमा अहिलेसम्म 45 जनामा कोरोना देखिएको छ। मङ्गोलियामा अहिलेसम्म 30 जनामा कोरोना देखिएको छ। सिरियामा अहिलेसम्म 25 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। मालदिभ्समा अहिलेसम्म 20 जनामा कोरोना देखिएको छ। लाओसमा अहिलेसम्म 19 जनामा कोरोना देखिएको छ। यता नेपालमा 16 जनामा कोरोना देखिएको छ, जसमध्येमा हिजो मात्रै 2 जना देखिएका थिए भने आज पनि नयाँ 2 जना संक्रमित फेला परेका छन्। अहिलेसम्म नेपालमा 1 जनाको उपचारपछि डिस्चार्ज भएको छ, बाँकी 15 जनाको उपचार जारी छ। अहिलेसम्म नेपालमा 5691 जनाको कोरोना टेस्ट गरिसकेको छ। त्यस्तै गरी अहिलेसम्म तिमोर लेस्टेमा अहिलेसम्म 6 जनामा कोरोना देखिएको छ। भुटानमा अहिलेसम्म 5 जनामा कोरोना देखिएको छ, जसमध्येमा 2 जना डिस्चार्ज भएका छन्। 3 जनाको उपचार जारी छ भने यमनमा अहिलेसम्म 1 जनामा कोरोना देखिएको छ। यो एसियाको तथ्याङ्क हो। एसियामा अहिलेसम्म 3,11,609 जनामा कोरोना देखिँदा 11,386 जनाको ज्यान गएको छ। 1,369 जना नयाँ संक्रमित पछिल्लो 24 घण्टामा थपिएका छन्। 35 जनाले ज्यान गुमाएका छन् भने अहिलेसम्म एसियामा 1,51,515 जना उपचारपछि डिस्चार्ज भएका छन्। 1,48,708 जनाको उपचार जारी छ भने 6,651 जनाको अवस्था क्रिटिकल रहेको छ। यो एसियाको तथ्याङ्क हो। अब हामी तपाईहरुलाई
नर्थ अमेरिका जुन युएसए अमेरिकाको कुरा गर्छौँ, महाशक्तिशाली देशको कुरा गर्छौँ, यहाँको अवस्था हेर्न सक्नुहुन्छ। नर्थ अमेरिकामा अहिलेसम्म 6,27,684 जनामा कोरोना देखिएको छ नर्थ अमेरिकामा, जसमध्येमा अहिलेसम्म 25,153 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 620 जना नयाँ संक्रमित फेला परेका छन् भने 41 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म नर्थ अमेरिकामा 27,420 जना उपचारपछि डिस्चार्ज भएका छन्। 5,55,111 जनाको अहिले पनि उपचार जारी छ भने 13,885 जनाको अवस्था निकै नै क्रिटिकल रहेको छ। तपाईँले यहाँनिर ब्याकग्राउन्ड ब्ल्याक भएकोमा देख्न सक्नुहुन्छ। यो नर्थ अमेरिकाको तथ्याङ्क हो। एसियाको तथ्याङ्क हेर्न सक्नुहुन्छ। जम्मा 3 लाखमा कोरोना भाइरसको संक्रमण देखिँदा यहाँ 11,000को ज्यान भएको छ भने नर्थ अमेरिकामा 6 लाख, हाम्रो भन्दा डबल छ। नर्थ एसियामा भन्दा 2 गुणा बढी कोरोना भाइरस अमेरिकामा देखिएको छ नर्थ अमेरिकामा, जसमध्येमा 25,000को मृत्यु भएको छ। एसियामा अहिलेसम्म 11,000को मृत्यु भएको छ। डबलमा अहिले चाहिँ नर्थ अमेरिकामा कोरोना भाइरसको प्रकोप फैलिरहेको छ, जहाँ महाशक्ति राष्ट्रहरू पनि छन्। युएसएमा अहिलेसम्म विश्वमै सबैभन्दा बढी कोरोना भाइरसबाट संक्रमण देखिने र मृत्यु हुनेको संख्या युएसए जुन महाशक्ति राष्ट्रको रूपमा गनिएको छ। अमेरिकामा देखिएको छ। अमेरिकामा 5,87,173 मा कोरोना भाइरस देखिँदा 23,644 जनाको ज्यान गएको छ। क्यानाडामा हेर्न सक्नुहुन्छ। क्यानाडामा 25,680 मा कोरोना देखिँदा 780 जनाको ज्यान गएको छ। मेक्सिकोमा 5,014 मा कोरोना देखिँदा 332 जना ज्यान गुमाएका छन्। पानामामा 3,472 मा कोरोना देखिँदा 94 को ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 3,161 मा कोरोना देखिँदा 177 जनाको ज्यान गएको छ। क्युबामा 776 मा कोरोना देखिँदा 28 जनाको ज्यान गएको छ। कोस्टारिकामा 612 मा कोरोना देखिँदा त्यहाँ 3 जनाको ज्यान गएको छ। हन्डुरासमा 407 मा कोरोना देखिँदा 26 जनाको ज्यान गएको छ। गाउटेमालामा अहिलेसम्म 167 मा कोरोना देखिँदा त्यहाँ पनि 5 जनाले ज्यान गुमाएको अवस्था छ। त्यस्तै गरी मार्टिनिकमा 157 मा कोरोना देखिँदा 6 जनाको, इआई सोल्भाडरमा 149 मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। गाउडे लप्पूमा 145 मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। त्रिनिदाद एन्ड टोबागोमा 113 मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। उरुग्वेमा 92 जनामा कोरोना देखिएको छ। जमिकामा 73 जनामा कोरोना देखिँदा 4 जना ज्यान गुमाएका छन्। बारबाडोसमा अहिलेसम्म 72 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। बारमुडामा अहिलेसम्म 57 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। साइमन आइसल्यान्डमा 54 जनामा कोरोना देखिँदा जनाको ज्यान गएको छ। सेनेट म्यारिटाइममा 52 जनामा कोरोना देखिँदा 9 जनाले ज्यान गुमाएका छन्। बहामासमा अहिलेसम्म 49 मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। हायतीमा 40 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। सेनेट म्यारिटाइममा 32 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। माउन्टेनरो एन्ड बारबुडामा 23 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। विलेजमा 18 जनामा कोरोना देखिँदा 2 जनाको, डोमिनिकामा 16 जनामा कोरोना देखिएको छ। सेनेट लुकामा 15 जनामा कोरोना देखिएको छ। कुरकाओमा अहिलेसम्म 14 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। ग्रेनाडामा 14 जनामा कोरोना देखिएको छ। सेनेट किट्स एन्ड नेभिसमा 12 जनामा कोरोना देखिएको छ। एसटी भिसेन्ट ग्रेन्डिनलेसमा 12 जनामा कोरोना देखिएको छ। ग्रिनल्यान्डमा 11 जनामा कोरोना देखिएको छ। मोन्टेस्टेरेटमा 11 जनामा कोरोना देखिएको छ। टर्की एन्ड साइप्रसमा 10 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। यता निक्रोगुडामा 9 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। एसटी बर्थमा 6 जनामा कोरोना देखिएको छ। त्यस्तै गरी एनिगुलामा 3 जनामा कोरोना देखिएको छ। त्यस्तै ब्रिटिस भेग्रेन आइसल्यान्डमा 3 जनामा कोरोना देखिएको छ। साइबेरियन नेदरल्यान्ड्समा 3 जनामा कोरोना देखिएको छ भने सेनेट प्रिसेस निकोलेनमा अहिलेसम्म 1 जनामा कोरोना देखिएको छ। अहिलेसम्म नर्थ अमेरिकाको कुरा गर्दा 6,27,684 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 25,153 जनाको ज्यान गएको छ। 620 जना पछिल्लो 24 घण्टामा नयाँ संक्रमित फेला परेका छन् भने 41 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म नर्थ अमेरिकामा 47,420 जनाको ज्यान गएको छ। 5,55,111 जनाको अहिले उपचार जारी छ भने 13,885 जनाको अवस्था क्रिटिकल रहेको छ। यो नर्थ अमेरिकाको तथ्याङ्क हो, जुन महाशक्ति राष्ट्र, शक्तिशाली देश, जुनले विश्व हल्लाउन खोजेको शक्ति राष्ट्र त्यहाँनिर छ। अहिले कोरोना भाइरससँग चुकेको अवस्था छ। एसियाको कुरा गर्दा एसियामा भन्दा टोटल त्यहाँ गएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। युरोपका कन्ट्रीहरूको अवस्था पनि त्यस्तै नाजुक छ। युरोपमा झन् नर्थ अमेरिका भन्दा भयावह अवस्था छ। युरोपमा देख्न सक्नुहुन्छ। युरोपमा अहिलेसम्म 9,10,795 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 80,047 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 3,409 जना नयाँ संक्रमित फेला परेका छन् भने 58 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म युरोप कन्ट्रीहरूमा 2,37,301 जना डिस्चार्ज भएका छन्। 5,94,470 जनाको उपचार अहिले पनि जारी छ भने 29,195 जनाको अवस्था क्रिटिकल रहेको छ। जसमध्येमा युरोपका कन्ट्रीहरूमध्येमा सबैभन्दा अगाडि स्पेन छ। स्पेनमा 1,70,079 जनामा कोरोना देखिँदा त्यहाँ 17,756 जनाको ज्यान गएको छ। इटालीमा
1,59,516 कोरोनादेखि 20,465 जनाको ज्यान गएको छ। फ्रान्समा 1,36,779 कोरोनादेखि 14,967 ज्यान गएको छ। जर्मनीमा 1,30,072 कोरोनादेखि 3,194 ज्यान गएको छ। युकेमा 88,621 कोरोनादेखि 11,329 जनाको ज्यान गुमाएका छन्। बेल्जियममा 30,579 कोरोनादेखि 3,903 को ज्यान गएको छ। नेदरल्यान्ड्समा 26,551 कोरोनादेखि 2,823 जनाको ज्यान गएको छ। स्विजरल्यान्डमा 25,688 कोरोनादेखि 1,138 जनाको ज्यान गएको छ। रुसियामा 21,102 कोरोनादेखि 170 को ज्यान गएको छ। पोर्चुगलमा 16,934 कोरोनादेखि 535 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 14,083 कोरोनादेखि 368 जनाको ज्यान गएको छ। स्विडेनमा अहिलेसम्म 10,948 जनामा कोरोनादेखि 919 जनाको ज्यान गएको छ। आयरल्यान्डमा 10,647 कोरोनादेखि 365 जनाको ज्यान गएको छ। यो युरोपका टप 10 का कुरा गरेका छौँ। हामीले नर्थ अमेरिकाको कुरा गरौँ, एसियाको कुरा गरौँ। अब साउथ अमेरिकाको कुरा गरौँ। साउथ अमेरिकामा अहिलेसम्म 55,023 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने 2,277 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 329 जना नयाँ संक्रमित फेला परेका छन् भने 29 जनाको ज्यान गएको छ। अहिलेसम्म साउथ अमेरिकामा 9,871 जना उपचारपछि डिस्चार्ज भएका छन्। 42,875 जनाको अहिले पनि साउथ अमेरिकामा उपचार जारी छ भने 1,153 जनाको अवस्था क्रिटिकल रहेको छ। साउथ अमेरिका अन्तर्गत ब्राजिलमा 23,723 मा कोरोनादेखि 1,355 जनाको ज्यान गएको छ। पेरुमा 9,784 मा कोरोनादेखि 216 जनाको ज्यान गएको छ। इक्वेटरमा 7,529 मा कोरोनादेखि 355 जनाको ज्यान गएको छ। चिलीमा 7,525 मा कोरोनादेखि त्यहाँ पनि 42 जनाको ज्यान गएको छ। कोलम्बियामा अहिलेसम्म 2,852 मा कोरोनादेखि 112 जनाको ज्यान गएको छ। अर्जेन्टिनामा 2,277 मा कोरोनादेखि 98 जनाको ज्यान गएको छ। उरुग्वेमा अहिलेसम्म त्यो देख्न सक्नुहुन्छ 4,483 मा कोरोनादेखि 8 जनाको ज्यान गएको छ। बोलिभियामा 354 मा कोरोनादेखि 28 जनाको ज्यान गएको छ। भेनेजुएलामा 189 मा कोरोनादेखि 9 जनाको ज्यान गएको छ। पराग्वेमा 159 मा कोरोनादेखि 7 जनाको ज्यान गएको छ। फ्रेन्च गिनियामा 86 जनामा कोरोनादेखि छ। घाइनामा अहिलेसम्म 70 जनामा कोरोनादेखि 6 जनाको ज्यान गएको छ। सरेनमा अहिलेसम्म 10 जनामा कोरोनादेखि 10 जनाको ज्यान गएको छ भने फ्याटल्यान्ड आइसल्यान्डमा अहिलेसम्म 5 जनामा कोरोना देखिएको छ। यो साउथ अमेरिकाको कुरा हो। त्यस्तै गरी अब अफ्रिकाको कुरा गरौँ। अफ्रिकामा पनि अहिले अवस्था यस्तै भयावह अवस्था छ। यो विश्वको तथ्याङ्क हो। हामीले तपाईँलाई जस्ताको तस्तै अपडेट गरेका छौँ। अहिलेको यो अफ्रिकाको तथ्याङ्क हेर्दा अफ्रिकामा अहिले 15,944 जनामा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 838 जनाको ज्यान गएको छ भने अहिले 3,035 जना उपचारपछि डिस्चार्ज भएका छन्। 12,061 जनाको उपचार जारी छ भने 178 जना अहिले अवस्था क्रिटिकल रहेको छ। अफ्रिका अन्तर्गत साउथ अफ्रिकामा 2272 मा कोरोना देखिँदा 27 जनाको ज्यान गएको छ। इजिप्टमा 2190 मा कोरोना देखिँदा 164 जनाको ज्यान गएको छ। अल्जेरियामा अहिलेसम्म 1983 मा कोरोना देखिँदा 313 जनाको ज्यान गएको छ। मोनाकोमा अहिलेसम्म 1763 मा कोरोना देखिँदा 126 जनाको ज्यान गएको छ। क्यामरूनमा 848 मा कोरोना देखिँदा 12 जनाको ज्यान गएको छ। ट्युनिसियामा 726 मा कोरोना देखिँदा 34 जनाको ज्यान गएको छ। इभोरी कोस्टामा 626 मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। घानामा 566 मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। नाइजरमा 548 मा कोरोना देखिँदा 13 जनाको ज्यान गुमाएका छन्। बुर्किना फासोमा अहिलेसम्म 515 मा कोरोना देखिँदा 27 जनाको ज्यान गएको छ। रियुनियनमा 391 मा कोरोना देखिएको छ। नाइजेरियामा 343 मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै गरी अन्य देशहरूमा पनि यो अवस्था त्यस्तै छ। अब नर्थपछि अब हामी जाउँ ओसियनतिर। ओसियनमा अहिलेसम्म तपाईँको त्यहाँनिर जम्मा 7,857 जनामा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 70 जनाको ज्यान गएको छ। 58 जना पछिल्लो 24 घण्टामा नयाँ संक्रमित देखिएका छन् भने 4 जना ज्यान गुमाएका छन्। ओसियनमा अहिलेसम्म 4,227 जना उपचारपछि डिस्चार्ज भएका छन्। अहिले त्यहाँ 3,560 जना मात्रै संक्रमितहरू छन्, जसमध्येमा 85 जनाको अवस्था क्रिटिकल छ। जसमध्येमा अस्ट्रेलियामा 6,400 मा कोरोना देखिँदा 61 जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा 1,366 मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। फ्रान्स पोलिनेसियामा अहिलेसम्म 55 जनामा कोरोना देखिएको छ। न्यू कैलेडोनियामा 18 जना कोरोना देखिएको छ। फिजीमा 16 जनामा देखिएको छ। पपुवा न्यू गिनियामा अहिलेसम्म 2 जनामा कोरोना देखिएको छ। यो ओसियनको तथ्याङ्क हो। तपाईँको नामले जस्ताको जस्तै विश्वको तथ्याङ्क अवस्था के छ त्यसको अपडेट गरेका छौँ। यो विश्वभरिको हामी प्रान्त वाइज तपाईँहरूलाई अपडेट गरेका छौँ। अहिलेको लागि यति नै। तपाईँहरू पनि हाम्रो सारापाटिटिभी हेर्दै गर्नुहोला। हामी हरेक घन्टा यसरी नै विश्वमा कोरोना भाइरसको अवस्था के छ त्यसको तत्त्व अपडेट तपाईँहरूलाई दिनेछौँ। अहिलेको लागि भने हामी लाइभ अपडेटबाट बिदा चाहन्छौँ। तपाईँहरू पनि सारापाटिटिभी हेर्दै गर्नुहोला। नमस्कार।